चौबीस तारीख चार महीना बाईस मार्च यो सुन्नुहोस् है यिनीहरूको खेल कस्तो हुन्छ। चौबिस तारिक चार महिना बाइसमा यिनीहरूले यो एफआईआर गर्यो, तपाईँहरूकोमा पनि यहाँ रुखहरू काट्नु सक्छ नि। अब एउटा सभासद मान्छेले कम्प्लेन दियो ठिकै छ, तर यो चाहिँ जस्ट फर अ डिस्गाइज, यसको कुनै डिडी नम्बर छैन, यसको न डिडी नम्बर छ न यसको एफआईआर नम्बर छ। आजसम्म दुई एउटा सभासद मान्छेले चार महिना बाइसमा गरेको कम्प्लेनको आजसम्म किन देखरेख भएको छैन त? उसलाई थाहा रहेछ त यसले इकोलोजिकल सिस्टमलाई इम्ब्यालेन्स गर्छ, चोरेको म्यानेजमेन्टले भनेर उसलाई थाहा रहेछ, उसले कम्प्लेन लेखेको छ मान्छेको अगाडि चाहिँ हेर तिमीहरूको लागि बोलिदिँदैछु, यसको खिलाफ चाहिँ काम गर्दै अब चाहिँ मलाई भोट दे। हामीले सौरिनीलाई भन्यौँ यसले हावा दिएको हौ हावा दिएको, यसले केही गर्नेवाला छैन, भोट नदिनुहोस् भनेर हामीले भने, तर उनीहरू हाम्रो आँखा छलेर भए पनि बिचरा सिधा मान्छे सधैँभरि हामीले बसेको साथमै बसेको एकादुसामा उनीहरूलाई विश्वास गरे र उनीहरूले उनीहरूलाई भोट दिएर उनलाई जिताए। अहिलेसम्म पनि केही पनि भएको छैन, यो रुख काटेको 300 एप्रोक्सिमेटली रुख काटेको, यसलाई त सभासद सरले त ग्रिन ट्रिब्युनलमा लानुपर्ने हो, फरेस्ट एक्ट लाग्नुपर्ने हो। यो कुराहरू चाहिँ सबै उसलाई थाहा हुँदाहुँदै पनि उसले चाहिँ एउटा चिठी एफआईआर मान्छेको नाममा मैले एफआईआर गरे मिडियामा दियो बोल्यो लेफ्ट ह्यान्ड राइट बोल्यो म यस्तो म त्यस्तो गर्यो, तर एक्सन भएको चाहिँ खै एक्सन, फेरि पछि गएर त के भन्दैछ भनेदेखिको चुपचाप म्यानेजमेन्टले भन्दैछ यो रुख काटेर जति पैसा आउँछ त्यो पैसाले तिमीहरूको पिएफ र ग्रेच्युटिज क्लियर गर्छु भन्दैछ। त्यस्तो हुन्छ हुँदैन त, पिएफ त तपाईँले काम गरेको 200 रुपियाँ काटेर र उसको 200 रुपियाँ मिलाएर त त्यो दिनु पर्यो नि त, ग्रेच्युटिज हाम्रो हक हो नि त, रुख काटेर चाहिँ दिनमा हाम्रो ग्रेच्युटिज पे गर्ने। अनि अहिलेको समयमा सौरिनीमा के हुँदैछ भन्नुहोस् त, हाम्रो मान्छेलाई सिफ्टिङ गर्नुपर्ने अर्को जग्गा, सबै ओके छ रेडी छ, तर म्यानेजमेन्टले के भन्दैछ भन्नुहोस् त, एक डेसिमल ल्यान्ड मात्रै दिन्छु भन्दैछ, एक डेसिमल जमिन। एउटा मान्छे घरमा बसेपछि कुखुरा बाख्रा पाल्नु पर्यो, गरिब मान्छे हो, सुत्केरी हुन्छ घरमा, हामी किनेर खान सक्दैनौ, दुध खानलाई गाई पाल्नु पर्यो, अन्त एक डेसिमल जमिनले हुन्छ? एक डेसिमल जमिन गरेर इम्पोज गर्दैछ, अनि तिनीहरू त्यही नेताहरूकैमा भन्दैछ तिमीहरूको यो म मिलाइदिन्छु मेरोमा आइज भन्दैछ, तिमीहरूले कुखुरा मिलाइदिन्छु यो एफआईआर चाहिँ विथड्र गर्नुपर्छ यो म्यानेजमेन्टको खिलाफ भन्दैछ, तिमीहरूले भनिस् भने एफआईआर पनि विथड्र गरिदिन्छु भन्दैछ। तिमीले एफआईआर गरेको भए त एक्सन भइहाल्थ्यो त, तिमीले एफआईआर विथड्र गर्नु पर्दैन, अब हामी घिसार्दैछौ ग्रिन ट्रिब्युनलमा यसलाई यो म्यानेजमेन्टलाई 300 रु 550 लाख त उसले भन्यो, अब कति छ त त्यसको भ्यालु, बुढो बुढो रुखहरू उहिले उहिलेको 100 साल पुरानो रुखहरू होला, अन्त लिज लियो भन्दामै त गभर्मेन्ट प्रपर्टी त भेन्डलाइज गर्नु पाएन नि त, ट्याक्स लेस गर्नु पाएन नि त, अन्त त्यो मान्छेले चाहिँ त्यो मलाई चाहिँ हामीलाई चाहिँ अब बुझ्दाखेरि चाहिँ यस्तो लाग्यो, त्यति बेला त्यसलाई रुख काट्दाखेरि म्यानेजमेन्टलाई फाइदा, त्यो रुख काट्दा उसले पनि भेट्यो होला, अनि तेरो खिलाफ सानो म इन्टरभ्यू दिँदा मैले इलेक्सन जिते कि कसो, रिजल्ट चाहिँ के भयो, वाट इज द रिजल्ट? त्यसले रुख काटेर उसले आधी त जलपाइगुडी कुदाइसक्यो, रुख आधी रुख त्यहाँनिर छ, केही छैन इन्भेस्टिगेसन, केही पनि भएको छैन, उसले इलेक्सन जित्यो, अब सौरिनीको मान्छे चाहिँ जहाँको त्यही छ, त्यो जग्गाबाट सिफ्टिङ पनि भएको छैन, अन्त हाम्रो सौरिनीको मान्छेले चाहिँ त्यो जग्गाबाट सिफ्टिङ गर्नुको लागि म्यानेजरलाई भेट्नु जाँदाखेरि अफिस टाइममा म ट्याक्कै हेर्दैन, घरि बाहिर गए घरि के गरे घरि यसो गरे, र हाम्रो दुई चारजना दाजुभाइहरू चाहिँ अब यसको बङ्गलोमै जानु पर्यो, किनभने मान्छे अब त यो बर्खा झरीमा त लान्छ उनीहरूलाई, यो चाहिँ राइट टु लाइफ पनि हो नि, सौरिनी म्यानेजमेन्टले बुझ्नुपर्छ, अहिलेसम्म तपाईँहरूले सार्नु भएको छैन, त्यहाँ ड्यामेज भएर केही भयो भने पहिला म्यानेजरलाई हामीले पक्रिनुपर्छ कि तिम्रो जिम्मेवारी हो यो कुरा, मान्छेको बेसिक फन्डामेन्टल राइट जुन चाहिँ हुन्छ जिउने अधिकार, त्यो जग्गाबाट सिफ्टिङ हुने अधिकार चाहिँ हामीले हाम्रो जग्गामा चाहिँ राख्नुपर्ने चाहिँ तिमीले गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ छ, र म्यानेजमेन्टकोमा जाँदाखेरि चाहिँ उनीहरूलाई केस लगाइदियो अन्त चार्जसिट गरिदियो, अन्त मैले भने फोन गरेर पर्सनली फोन गरेर भन्दाखेरि चाहिँ त्यो म्यानेजमेन्टले ठुलो ठुलो कुरा गर्यो, म्यानेजरले म्याडम त यो मान्छेहरू आएर लडाई गर्यो झगडा गर्यो सिसिटिभी फुटेज छ, म त नराम्रो नराम्रो केस लगाइदिन्थेँ नि म्याडम, म त के अरे नराम्रो नराम्रो मेरो बुढीलाई छुयो यस्तो गर्यो मेरो बुढीलाई ट्रमाटाइज गर्यो नराम्रो नराम्रो केसहरू जुन चाहिँ हामीले सोच्नु सक्दैनौँ,
हाम्रो गोर्खा जातिले कहिले पनि अन्य जातिको चेलीबेटीलाई नराम्रो नेचरले हेर्दैन, नै आफ्नो जातिलाई हेर्छ। यो हाम्रो स्वभावमा भएको कुरा होइन। जसलाई परिरहेको छ त्यसले चाहिँ अर्काको छोरी चेली तान्छ घर गएर, म त त्यस्तो केस पो लगाइदिउँ भनेको भनेर भन्दै थियो मलाई त। भन्नुहोस् त चाल। अन्त मैले उसलाई भने तपाईँले कुन केस लाउनुहुन्छ लाउनुहोस्, हामी के गर्नुपर्छ त्यो हामी गर्छु भने चार्जसिट दियो। अहिले एक महिनादेखिको उहाँ दाजुलाई बर्खास्त गरेको छ जबबाट, नोकरीबाट बाहिर। र यो कुरा हामीले एलसीलाई बुझाइसक्यौँ। उसले भन्दैछ यो मान्छेहरू चाहिँ मेरो बङ्गलो अगाडि आएर अन्यथा काम गरे भने सिसिटिभी फुटेज छिटो रेन्डमली उठाएर लगे थाहा। अब त त्यस्तो होइन, हामी छौँ नि त यसको पछि त। त्यही कारणले 84 बगान कनेक्टेड हुनुपर्छ। एउटा बगानलाई पर्यो भने 84 बगान उठ्नुपर्छ, हो कि होइन? पहिला त ट्रेडले मात्रै तपाईँहरूलाई नचाउँथ्यो, अब हामीलाई नचाउनु पर्छ यिनीहरूलाई कानुनको दायरामा बसेर। अनि उहाँ भाइहरूलाई हिजो मात्रै पठायो, हामीले भने न हामीले लडाई गरे न झगडा गरे, जे गरे भने प्रड्युस गर, हामी चाहिँ यो केस चाहिँ कन्टेस्ट गर्छौँ। यो चाहिँ हामी गिल्टी होइन, हामी बन्ड भरे भने 6 महिनाभित्र त तपाईँलाई केही गर्नु दिँदैन। 107 सानो केस बनाइदिन्छ 6 महिनाभित्रमा, 376 भन्छ मर्डर केस, एटेम्प टु मर्डर दुनियाँभर गरेर यिनीहरूले कन्सपिरेसी गरेर तपाईँहरूलाई जेलमा हाल्छ। र 107 केस चाहिँ आफ्नो गल्ती छैन भने हमेसा लड्नु पर्छ। र हामी त ठहरे वकिल, सरहरू त झन् पाहाडमै हुनुहुन्छ, त्यस्तो त कति गर्नुहुन्छ हुन्छ। र हामीले चाहिँ कन्टेस्ट गरेको छ 107 केसलाई। र अब यो कुरामा तपाईँहरू भन्नुहोस् त, एक डेसिमल जमिन मान्छेलाई हामी भन्छौँ जुन जग्गामा हामी जति डेसिमल जमिन अकुपाई गरेको छ त्यति डेसिमल जमिन अर्को जग्गा सिफ्ट गरिदिनुपर्छ, हो कि होइन? त्यति नै जमिन दिनुपर्छ। इन रिटर्न हामीलाई कतिवटा चियाको घुस लगा भन्छ, चियापत्ती लगा भन्छ, रुख रोप भन्छ, हामी त्यो रोप्नेछौँ गर्नेछौँ, तर अन्याय चाहिँ हुनु भएन। कहाँबाट कुरा आयो हेर्नुहोस् त, आजको दिनमा त्यो मान्छेले चाहिँ सिफ्टिङ गर्नुको लागि अर्को जग्गा लानुपर्ने, अलरेडी सेन्सन एनजिओ भिडियोको वर्कहरू सबै फर्मालिटिज भइसक्यो, त्यो जग्गा दिए भन्नु जाँदा चाहिँ उसलाई चाहिँ केस गरिदिने। हेर्नुहोस् त लु, चेली बेटीको रूपमा केस लगाइदिन्छु भन्छ त हजुर, मेरो बुढीको लागि पो केस लगाइदिन्छु, धन्दा लगाइदिन पो म्याडम पो भन्दैछ तपाईँलाई। म्यानेजमेन्टले बुझ्नुपर्छ है, तपाईँले लाउँदै लागिने होइन नि, फेरि ट्रायल हुन्छ अगाडिपट्टि लड्नुपर्छ, हामी हुन्छ अपोजिट पार्टीमा लयर। तर हाम्रो मान्छेले गल्ती गरेको छ भने हामी उनीहरूको साथमा कहिले पनि खडा हुँदैनौँ। यो विषय छ सौरेनीमा। हेर्नुहोस् त लु, त्यत्रो अब सौरेनीको मान्छेहरूलाई अहिले त्यो त्यहाँनिर बात भयो अस्ति पनि, अब कति 26 तारिकसम्म उनीहरूले एउटा लिमिटेसन दिनु भएको छ, कति डेसिमल ल्यान्ड चाहिँ त्यहाँ दिनेर सिफ्ट गराउने, त्यहाँको जमिन डिमार्केसन हुने, अगर भएन भनेदेखिको सौरेनीको मान्छे सौरेनीको चिया बगानभित्र धर्ना गर्नेछ। उनीहरूले डिक्लेयर गर्नुभयो हामी धर्नामा जान्छौँ, हामी कहाँ चाहिँ जानुपर्छ? त्यति बेला चाहिँ सौरेनीको मान्छे त्यो जग्गामा धर्नामा बस्दाखेरि चाहिँ सिडर्स पनि हुनुपर्छ, 84 बगानको बाँकी पनि हुनुपर्छ, मिरिक भ्यालीको टोटल हामी पनि हुन्छौँ, उहाँको धर्नामा हामी पनि पार्टिसिपेट गर्नेछौँ। हामी जुन जग्गामा बसेको छौँ त्यो जग्गा त राम्रो छैन भने हामीले पाउनुपर्ने अधिकार हो नि त, यसमा त पार्टीको पोलिटिक्सको कुरा होइन त। यत्रो समयदेखिको पार्टीको हातमा थियो, तिमीहरूले के गर्यो? कुन चाहिँ नेताहरूलाई आन्टीहरूलाई साडी दिएर, कसैलाई लुगा दिएर, कसैलाई रासिन दिएर, कसैलाई के दिएर पत्ताको जस्तो चाहिँ हामीसँग चाहिँ हुँदैन। अब सौरेनीको अवस्था सोचनीय छ, भोलिदेखिको सिडर्सको पनि त्यही होला। तपाईँहरूले अब तपाईँहरूले केही गर्नु परेन। सौरेनीमा पनि इरेगुलरिटिज पिएफ पनि दिएको छैन, लकडाउन वेजेस पनि दिएको छैन, ग्रेजुएट्स पनि दिएको छैन, त्यसको हिसाब गर न दिनु पर्यो। तिनीहरूले भन्दै गर्छ हामी हिँड्दै गर्छु भनेर हुँदैन, कम्पनी बन्द गर्छु भनेर हुँदैन, कम्पनी बन्द गर्छु भन्दा चाहिँ नडराउनुहोस् न तपाईँहरू, बुझ्नुभयो? यसरी चाहिँ यो नेताहरू तपाईँहरूको यो सिडर क्षेत्रमा पनि तपाईँहरूकोमा कति 7-8 ट्रेड युनियनले काम गर्छ, हामीलाई कतिवटा जग्गातिर जाँदाखेरि अब ट्रेड होइन अरे, हामी पार्टिसिपेट गर्नु सक्दैन अरे हामी। र हामी चिया सुरक्षा समिति ठोस एउटा निर्णयमा आएको छौँ, हामीले सबैभन्दा ठुलो कुरा चाहिँ मिनिमम वेजको निर्णय लिनुपर्ने भएको छ, हो कि होइन? भन्नुहोस् त, मिनिमम वेजको निर्णय हामीले लिनु भएको छ, पर्ने भएको छ। तिनवटा कमिटीमा तिनवटा ट्राइपार्टी सरकार म्यानेजमेन्ट र एउटा ट्रेड भएर पस्दाखेरि चाहिँ अब चिया सुरक्षा समिति पनि ट्रेडमा कन्भर्ट हुँदैछ,
नॉन पोलिटिकल भएर खानु चाहिँ हामी दिने छैनौ र जसलाई खानुको लागि फ्युचर सोच्नु भएको छ मान्छेको दमाकको लागि तपाईहरु त्यहाँ बस्नु भएको छ ट्रेडबाट रिजाइन दिदा हुन्छ हामी त खानै दिदैनौ अर्को पालिदेखिको हेरौँ त कसरी काट्दैछौ बोनस र चिया सुरक्षा समिति पनि अब भयंकर रूपमा बृहत रूपमा ट्रेडमा कन्भर्ट हुने भएको डिसिजन निर्णय लिएको छ र अब किनभने देखिनको सर र मैले त एउटा सिम्पल मान्छे हामी त बजारमा म बजारमा बस्ने सर बस्तीको मान्छे बाहिर बाहिर पढेको कमानको यस्तो विषय हामीलाई केही पनि थाहा थिएन तर हामीले यो लकडाउनमा चाहिँ अरे आन्दोलनमा हामीलाई मार्छ भाषामा पनि हामीलाई मार्छ डेभलपमेन्टमा पनि हामीलाई मार्छ लकडाउनमा पनि मारेको हामीलाई हाम्रो 70% पपुलेसनलाई रेन्डमली बगानमा हिँडाए भने त्यति बेला कोरोना लाग्यो भने मर्छ भन्ने थिएन थिएन अन्त हामी सबैलाई मार्ने रहेछ भनेर हामी पस्दाखेरि त यस्तो डरलाग्दो देख्यो हामीले कमानभित्र इरेगुलारिटिजहरू यस्तो डरलाग्दो धान्दी बाजी देख्यो आफ्नो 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 झोला भरेको यो पोलिटिकल पार्टी त फस्टाउँदो त कमानबाटै परेछ त पैसा पनि कमानबाटै गाडी पनि दिन्छ गाडी उनीहरूले गाडी पनि कमानबाटै मान्छे पनि कमानबाटै बोले लगेर बोकेर गरेको हुँदो रहेछ अनि हामी चाहिँ लाटाहरू जस्तो क्या त्यो त मैला पहिला पहिलाको समयको त्यो शोषण गर्ने राजाहरूको राज्य शासनहरू पो याद आउँछ जे गरे पनि हेडडाउन गर्ने त्यो समय होइन त यो त डेमोक्रेसीले चल्ने पो त र अब मैले तपाईँहरू बिचमा धेरै धेरै कुराहरू उजागर गरिदिएको छु र हाम्रो एन्टायर टिम चिया सुरक्षा समितिको सेन्ट्रल कमिटी पनि आउनु भएको छ हामीले यो पनि भनेको छौँ कि चिया सुरक्षा समिति अब ट्रेडमा कन्भर्ट भएर मिनिमम वेजमा पनि पार्टिसिपेट हुने भएको छौँ र अब त्योभित्र चाहिँ कम्पनी ट्रेड र म्यानेजमेन्टको धलिमली हुन हामी कदापि दिने छैनौँ हामी पनि त्योभित्र बसेर काम गरेको हुन्छौँ किनभने यो त अनगोइङ प्रब्लम रहेछ आज हामीले तपाईँलाई ग्रेच्युटिस दिलायो पिएफ दिलायो लकडाउन दिलायो भोलि त खान्छै भोलि त चार्जसिट दिन्छै अन्य अन्य केस लाएर जेलमा हाल्छै अन्त यो त अनगोइङ रहेछ त्यहाँ त हामी त भइरहनु पर्ने रहेछ प्रेजेन्स हुनुपर्ने रहेछ तपाईँहरूको बिचमा र हामी चिया सुरक्षा समितिको एउटा बडी भएर तपाईँहरूको बिचमा हामी बसेको हुन्छौँ किनभने कुनै पनि प्रकारको विषयहरू मिलाउनु पर्यो भित्र एउटा सानोतिनो झगडा हामी त दिल्लीबाट आइरहनु सक्दैनौँ कुनै पनि विषयहरू मिलाउनु पर्यो अब रुख काट्यो ट्रिब्युनलमा कहिले ग्रिन ट्रिब्युनलमा गएर कतिवटा जग्गामा रुख काट्यो किन काटिस के पर्मिसनले काटिस यो रुख रोप काट्दाखेरि कहिले के दिस इन्भाइरोमेन्टलाई के दिस हाम्रो हामीलाई के शक्ति भयो भन्ने कुराहरू त सोच्दै छैन उल्टा भन्छ यो रुख बेचेर चाहिँ पिएफ दिन्छु ग्रेच्युटिस दिन्छु भनेर श्रमिकलाई पट्टाउने रे एउटा झिङ्गे नेताले फेरि त्यही रुखको बहाना लिएर इलेक्सन जित्यो अब आउनेवाला समयमा के छ पञ्चायत इलेक्सन छ होइन तपाईँहरूबाट उठ्नुहोस् न श्रमिकहरूबाट उठ्नुहोस् हामी सपोर्ट गर्नेछौँ तर हामीसँग काम गर्दाखेरि चाहिँ एकदम लक्ष्मण रेखा हुन्छ आफ्नो प्रोग्रेस भन्दा जनताको किनभने मान्छेले धेरै भन्ने गर्छ पोलिटिक्स चाहिँ सोसियल वर्क हो भन्छ अहिले त एकदम ठुल्ठुलो नेता मोटो मोटो नेताहरूले पनि हामी पनि सोसियल वर्कर भन्छ ल सोसियल वर्कै गर होइन सोसियल वर्क भनेको त अब तिमी नेता भएपछि त तिम्रो स्यालेरी पनि त श्रमिकलाई दिनु पर्यो नि त सही काममा लाउनु पर्यो नि त झोडा नालामा उयो गर्नु भएन पानीको पैसा खानु भएन घर घर जलको पैसा खानु भएन नलको पैसा खानु भएन बाटोको पैसा खानु भएन जे चाहिँ हामीलाई डेभलपमेन्टको नाममा रूपमा आएको छ अलिकति यति सानो पैसामा पनि तिमीहरूले लुचेर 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 तिमीहरूले लगेर सक्छौ त्यो चाहिँ हामी हुनु दिने छैनौँ आइन्दा चाहिँ त्यही भएर अब त्यति नै भन्छु म यो सौरेनीमा आउनेवाला समयमा हामी हुनेछौँ सायद अब यही महिनाभित्रमा हामी सौरेनी गार्डनभित्र खुट्टा टेक्नेछौँ चिया सुरक्षा समिति अलरेडी फर्म भइसकेको छ अब त्यहाँको म्यानेजमेन्टले बुझ्नुहुन्छ भनेदेखिको तपाईँलाई म निवेदन गर्छु तपाईँले प्लान्टेसन एक्टको कुरा गर्नुहुन्छ अरे प्लान्टेसन एक्टमा तपाईँले कति डेसिमल श्रमिकलाई घर दिनुपर्छ भनेर त्यो देखाउनु पर्यो प्लान्टेसन एक्टले तपाईँलाई के कुराबाट गार्ड गरेको छ त्यो तपाईँले देखाउनु पर्यो कुन कुन कानुनी धाराले एक डेसिमल दिन्छ भने त्यो तपाईँले हेर्नु पर्यो होइन तपाईँले मालिकसँग वर्गसँग हाम्रो श्रमिकहरूलाई मिटिङ गर्नु लानुहुन्छ तपाईँ बिचमा बस्नुहोस् मालिक किन दिँदैन
छिटो दिहाल गरिहाल भन्दा श्रमिक खुसी मालिकले त्यहाँ भनिदियो अब म्यानेजमेन्टको हातमा तिनीहरूको भित्र मिली भगत हुन्छ दे भन्छ दिँदैन भित्रै मिलाएको हुन्छ अन्त त्यो दिए भन्दा नदे भन्दा त्यो बिचको दिए र नदेमा जति पैसा आएको हुन्छ बेनिफिट आएको हुन्छ नि यो म्यानेजमेन्टले अन्त त्यो म्यानेजमेन्टभित्र हाम्रो दाजुभाइहरू पनि रहेछ मर्दाखेरि त अस्ति दाजुहरूले चिल्लाइ चिल्लाइ भन्नुहुँदै थियो मर्दाखेरि त कान्ति काट लाउने हामी हो